जनताले जिताए धाँधलीले जिताए भन्न धाँधलीले धाँधली गर्यो भने त हाम्रो घरमा आउने त्यो पाङ्रे कुकुरले पनि चुनाव जित्छ धाँधली गरेर त कस्ता कस्ता इमान्दार नेताहरू पनि चुनाव हारेछ हो त्यसकै शिकारमा पनि पर्यो लास्टमा त्यसको शिकारमा पनि पढ्यो रे हेलो गाइज वेलकम ब्याक टु माई न्यू रियाक्सन भिडियो म फेरि पनि तपाईँलाई हँसाउनुको लागि भन्दा पनि म आफू हाँस्नुको लागि आइसकेको छु तपाईँ पनि हाँस्न सक्नुहुन्छ सो भिडियोलाई स्टार्ट गरौँ लेट्स गो अनि त्यसपछि त हरबारको दाइ पालो त हो नि दाइ म गाविस अध्यक्ष भयो भनेदेखि त यो गाउँलाई त म त स्विजरल्यान्ड जस्तो पुऱ्याइदिन्छु त्यसो गरे कसो होला एकदम राम्रो हुन्छ त एकदम राम्रो स्विजरल्यान्ड भन्ने कस्तो छ खोइ दाइ मलाई पनि थाहा छैन अब अर्को जन्ममा म त्यसलाई यस्तो जोत्छु म त्यसको राहुलाई जोत्छु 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 अनि बुढो भाइ बेचिदिन्छु अनि मोमो पसलमा गएर आफै मोमो खाएर आउँछु बाबरे फलानी त खतरा छ के ए हेलो हेलो को को आयो भनेर भन्दाखेरि त साढे सात पो आएको रहेछ कति राम्रो बोलाउँदै थियो होइन सुरुम त खन्ने तर कसरी खन्ने हामीहरूलाई त त्यसको बारेमा केही आइडिया छैन इन्जिनियर ल अब तिम्रो काम आउनलाई खालि भ्रष्टाचार मात्रै गर्नु जानेछ कि काम पनि गर्नु जानेछ भाध्यान पऱ्यो नि भात त्यही चेकाएको केबी फोर सिक्स क्या हो केबी फोर सिक्स भनेको केबी फोर सिक्स भनेको केबी चार छ ए मदन मदन ए मदन मदन सर मास्टर बोलाको के यो काम मस्यौरा भोक लाग्यो होला खालि मैले खाने खाने मात्र दिमाग हुन्छ मस्यौरा हो र मस्यौदा मस्यौदा दा दा त्यहाँ मस्यौदा ए मलाई पहिले थाहा थियो सरले आउँछ कि आउँदैन भनेर पो मैले सोधेको थिएँ यताको मुजेको मलाई नराम्रो सुन्ने पछि तपाईँलाई आउँछ कि नै भनेर सोध्या थियो भनेर भन्ने जोइस कति राम्रो सुनाउने है म यसलाई तपाईँको छोरी बनाइदिउ कसरी जोइस यसलाई मैले लिएर गएँ भने तपाईँको छोरी भएन जोइस बिहा चाहिँ कडा हो क्या ठिकै त होइन त्यसले बिहा गरेर गएर छोरी भयो कि तपाईँहरूले त मान्नुपर्छ बा न घाम भनिएको छ न पानी भनिएको छ देशको लागि डौड्याएको छ डौड्याएको छ यसो पानी सानी के खर्चहरू हुन्छ कि त्यसो गऱ्यो भने कसो होला तिमी पनि यो अब चाहिँ कानमा लगाउने गर है त्यसो गरेर कसो होला ल ल साथीले ल्याइदियो ल यो तिमीले ल्याइदिएको मिसिन मैले कानमा राखेर के हेर्ने तिम्रो स्वर सुनि गरेको स्वर सुनि तिम्रो स्वर सुन्नु भन्ने त नसुनेकै जाति कतिनु जेलमा गएर आएको मान्छे कतिनु फुर्ती के हङकङ ब्याङ्कक गएर आएको जस्तो उसलाई साडी उसलाई गाडी अनुहार हेर्न साडी साथी हो यो सामान फ्यालेको हो तिमीले यो सामान फ्याल्छौ भनेर मलाई पहिले नै थाहा भएको हुनाले मैले सामान किन्दाखेरि नै बिग्रेको सामान किनेर ल्याइदिएको सधैँ किनेर ल्याइदिएको भने त पैसा खत्तम भइहाल्छ पहिले बिग्रेको सामान ल्याइदिएको रे बाटो दिमाग म पनि यस्तै गर्छु अब अलिकता बुद्धि लडाए त भइहाल्थ्यो नि बुद्धि भए पो लडाउँथ्यो त्यसले बुद्धि नै छैन के लडाउनु आफै लडाए मात्र डाक्ने पैसा लडाएर त तिम्रो बुद्धि बढी छ नि तिम्रो बुद्धि बढी भएर यहाँ टाउको नटर यता कन्सर्टबाट पनि यत्रो डल्लो नि
यो पनि बेस्ट थियो है, त्यो साथै निस्केछ नि यहाँबाट, त्यही भएर धेरै दिमाग भएर बुद्धि भएर यहाँ निस्किरहेको छ अरे। लगाइजिनहरूको चाहिँ सकिसकेको रहेछ होइन, अब तपाईँलाई पनि कतिको रमाइलो लाग्यो, मलाई त धेरै रमाइलो लाग्यो होइन, तपाईँलाई पनि रमाइलो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म चाहिँ तपाईँहरूलाई यस्तै भिडियो सहित मिल्नेछु अर्को भिडियोमा। बाई।